भनिन्छ नि सुखी कपाल बितेको थाहा नै हुँदैन, यो अन्तिम गायत एक दुई वर्ष बितेको पल थाहा नै भएन कति छिटो समय बितेछ। अब यति धेरै माया गर्ने शिक्षक, यति धेरै पिट्ने शिक्षक, यति धेरै सम्झाउने शिक्षक त कहाँ पाइएला र यति धेरै अनावश्यक कुरा गरेर समय बिताउने साथीहरू पनि कहिले पाइएला र बाटो छ भित्री तर भित्री चिनाउने निराश हुनु पर्दैन हो अब आफ्नो भविष्य उज्जवल बनाएर सबै शिक्षकहरूको मेहनतमा रङ ल्याउनु छ। यति भन्दै लास्टमा सबैलाई गुड बाय। यसैबारे अब हामी कक्षा दसका सम्पूर्ण दाई दिदीहरूलाई मायाको चिनो वितरण गर्न गइरहेका छौँ।
दुई चार सौवटा म बोल्न गइरहेको छु र विदाई भन्ने बित्तिकै कहीँ मिलन कहीँ बिछोड भन्छन्, यहाँबाट बिछोड भएर जाँदा पनि नयाँ ठाउँमा आफ्नो उज्जवल भविष्यको बनाउनको लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरू जाँदैछन्। त्यसमा हामी एकदम खुसी हुनुपर्छ, उहाँहरूले आफ्नो भविष्यलाई मध्यनजर गरेर अझै यहाँभन्दा पनि आउने दिनहरूमा आउने अन्य अध्ययनको क्षेत्रहरूमा उत्कृष्ट नतिजा ल्याउनुहुनेछ र साथसाथै यही चैत्र 15 गतेबाट सञ्चालन हुन गइरहेको एसई जसलाई पहिले एसएलसी भनिन्थ्यो र आइरन गेट भनिन्थ्यो र यसले नै विद्यार्थी भाइ बहिनीहरूको भविष्यलाई धेरै कुरामा प्रभाव पार्छ। त्यसैले इक्जाम भन्ने मा हामी आशावादी छौँ। सम्पूर्ण विदाई हुनबाट गइरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामना। तपाईँहरू जुनसुकै क्षेत्रमा गए पनि, जुनसुकै समाजका क्रियाकलापहरू गरे पनि, ती क्रियाकलापहरूमा क्षेत्रहरूमा अझै अब्बल अन्य व्यक्तिहरूभन्दा पनि अब्बल हुनुहुनेछ, आफ्नो व्यक्तित्वको विकास गर्नुहुनेछ र साथसाथै सफल जीवन निर्वाह गर्नुहुनेछ भन्ने हामी कामना गर्न चाहन्छौँ। र विदाई भएर जान लाग्नुभएका विद्यार्थी भाइ बहिनीहरू, यहाँबाट विदाई भए पनि अर्को ठाउँमा फेरि पुनः मिलन हुनेछ, हामी होइन अन्य ठाउँहरूमा पनि भेटघाट हुने नै छ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको आगामी दिनहरूको शैक्षिक क्षेत्रमा तथा अन्य क्षेत्रहरूमा प्रगतिको कामना, सफल जीवनको कामना र हाम्रो विद्यालय 2069 सालदेखि नै एसएलसीमा समावेश हुन हुँदै आइरहेको छ र अहिले तपाईँहरू 2080 पुग्दाखेरि 12 ब्याचका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। त्यसैले पहिलेका विद्यार्थी भाइ बहिनीहरूले जस्तै स्कुलको गौरव, प्रतिष्ठा, मान सम्मान तथा हामी पढाउने शिक्षक शिक्षिकाहरूको पनि मान सम्मान राख्ने गरेर अगाडि बढ्नुहुनेछ र कहिले पनि जीवनमा नकारात्मक बाटोहरूमा नलाग्नुहोला। जहिले पनि सफल सकारात्मक सोच लिनुपर्छ, सकारात्मक सोचले नै मानिसलाई सफल बनाउँछ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यहाँबाट विदाई मात्र होइन कि आफ्नो सफल भविष्य अझै धेरै हामीले जीवनमा चुनौतीहरू सामना गर्नुपर्नेछ, त्यो सामना गर्नुको लागि, जीवन जिउनको लागि, सफल जीवन जिउनको लागि अझै आफूलाई एकदम बलियो बनाउनुको लागि सबै विद्यार्थी भाइ बहिनीहरूलाई आगामी एसई इक्जामको सफलताको कामनाको साथसाथै